घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थढाइ थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नभुल्नुहोला हेलो हाई नमस्ते एभ्री वान थढाइ थर्टी थ्री युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ म रोहित कार्की मित्रहरू सदाझै विभिन्न ठाउँका घर घाडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिनुको सिलसिलालाई कन्टिन्यू गर्न आज म इटरी पाँच पचुरुकीमा यहाँलाई लिएर आइसकेको छु आज मैले देखाउने अथवा जानकारी गराउने एक तले घर यो राजमार्गबाट करिब पचास मिटर उत्तरतर्फ रहेको घर छ जुन अहिले तपाईँ स्क्रिनमा देख्दै हुनुहुन्छ यो घर एकदमै सुन्दर शान्त र कमर्सियल हिसाबले पनि प्रयोग गर्न मिल्ने ठाउँमा छ चा। जुन चाहिँ अघि पनि मैले यहाँहरूलाई भनिसकेँ यो पचास मिटर राजमार्गबाट पचास मिटर उत्तरतर्फ अवस्थित छ यो घर यहाँ दुवैतर्फ बाहिर जग्गा चाहिँ चार चार फिट यसरी छोडिएको छ म पहिले यो घरको बाहिरी आवरण यहाँहरूलाई देखाउन लागिरहेको छु यसरी वरिपरि कम्पाउन्ड पनि लगाइएको छ यहाँसम्म पर्छ अब यो वरिपरि कम्पाउन्ड र पार्किङ एरिया देखाइसकेपछि अब म गेटबाट यहाँहरूलाई घरका भित्रको अवस्था के कस्तो छ भनेर देखाउने जमर्को गर्दैछु हामी गेटबाट यसरी भित्र जान्छौँ र तपाईँले यो फराकिलो एउटा पार्किङ देख्न सक्नुहुन्छ जसमा सानो एउटा आँपको बोट र एउटा कागतीको बोट पनि छ यहाँ तपाईँले कार मात्र होइन यहाँ माइक्रो बस नै पनि यहाँ पार्किङ गर्न सक्नुहुन्छ त्यति ठुलो यो पार्किङ छ यसरी साइडमा चार चार फिट दुवैतर्फ छोडिएको छ यो चाहिँ अगाडिको बरन्डा हो यसमा जम्मा चारवटा कोठाहरू छन् जसमध्ये तिनवटा बेडरुम र एउटा यो सटर छ जसमा अहिले यो ब्युटी पार्लर टाइपको पसल सञ्चालन गरिएको छ अब म यहाँहरूलाई घरभित्र लिएर जाँदैछु फर्स्टमा हामी यो अगाडिको बरन्डालाई दृश्यावलोकन गर्नेछौँ यो यति फराकिलो छ वरन्डा यहाँ एउटा खाट राखेर पनि यति ठुलो यो ठाउँ रहेको छ यो देखाइसकेपछि अब म यहाँहरूलाई भित्रका कोठाहरूको अवस्था देखाउन लागिरहेको छु सर्वप्रथम म यहाँ सटरमा भएको यो रुमलाई देखाउन लागिरहेको छु यो पसलको लागि सुइटेबल हुने गरी माथि तासी राखेर रा यसरी बनाइएको छ तपाईँ यहाँ ब्युटिसियनको सामानहरू पनि देख्न सक्नुहुन्छ त्यसपछि म अर्को दोस्रो बेडरुममा यहाँलाई लिएर जाँदैछु यस्तो खालको झ्याल राखेको फराकिलो भेन्टिलेसन भएको उज्यालो कोठा छ जसमा यसरी त्रिपिष दराजहरू सबै यसरी अटेर पनि यति फराकिलो ठाउँ छ सोकेसहरू राखेर रा पनि यो देखाइसकेपछि अब म तेस्रो बेडरुमतर्फ लिएर जाँदैछु जसलाई सिटिङ प्लस बेडरुम बनाइएको छ यहाँ यहाँ सिटिङ रुम पनि देख्न सक्नुहुन्छ यसमा दुईवटा ठुला ठुला झ्यालहरू छन् ठुलो र उज्यालो कोठा छ तपाईँ देख्न सक्नुहुन्छ बेड पनि छ आराम चेयरहरू पनि छन् सँगै यहाँ टिभी पनि लगाइएको छ यो नितान्त बेड रुम हो त्यसपछि अब म अर्को चौथो रुममा यहाँलाई लिएर जाँदैछु यो पनि बेड नै रहेको छ यसरी झ्याल र भेन्टिलेसनले गर्दाखेरि यो उज्यालो छ कोठा तपाईँ देख्न सक्नुहुन्छ यहाँ दराज राखिएको छ बेड राखिएको छ र रा पनि यति धेरै ठाउँ छ अब राम्रो सुन्दर कोठाहरू छन् यहाँ यसपछि अब म यहाँहरूलाई यो टोयलेट बाथरुमको अवस्था देखाउँछु यो अब सिडी मुनि टोइलेट निर्माण गरिएको छ टोइलेटको अवस्था यस्तो छ सिम्पल सफा सुन्दर टोइलेट छ यो टोइलेट र बाथरुम एउटै ठाउँमा छ यसपछि यो स्टिलको रेलिङ हुँदै हामी छतर्फ छत जाँदैछौँ माथि छतमा चाहिँ एउटा कोठामा किचन डिजाइन गरिएको छ किचन पनि नर्मल रूपमा सञ्चालन गरिएको छ एउटा सानो परिवारलाई चिटिक्क मिलेको घर छ राम्रो ठाउँमा छ वरिपरिको बस्ती एकदमै सुन्दर र राम्रो बस्ती छ यसरी यो कतैतिर पनि जिरो छैन यो घर पछाडिभन्दा बाहेक साइड साइड तिन चार फिट चार फिट राखिएको छ यसरी यो टिन लगाएर यहाँ किचन सञ्चालन गरिएको छ यहाँ किचन तपाईँ देख्न सक्नुहुन्छ एउटा साधारण किचन सञ्चालन गरिएको छ एउटा सानो परिवारको लागि यसलाई यहाँले अझै राम्रोसँग कोठाहरू थपेर था अझै राम्रो किचन अथवा ठुलो किचन चायामा फेरि पुनर्निर्माण गर्न पनि सक्नुहुन्छ वरिपरिका गाउँ बस्तीहरू यति घना छन् यहाँ ठुला ठुला तिन चार तले घरहरू एकदमै सुन्दर शान्त ठाउँ अगाडि तपाईँ हाइवे देखिरहनु भएको छ त्यहाँ जहाँ बाइक सिटी अहिले दौडिरहेको हामी सहजै निहाल्न सक्छौँ यस्तो राम्रो बाटो ब्रिक लगाएर ल्याइएको छ यसरी पानी ट्याङ्की यहाँ राखिएको छ यसरी यो उत्तरतर्फ छोडिएको छ घर जग्गा सम्बन्धी विवरण घर रहेको जिल्ला सुनसरी इलाका इटरी पाँच पचरुकी क्षेत्रफल दस दुरमा बनेको एक तले घर बाटो बिस फिट ब्रिक लगाइएको दूरी पचास मिटर राजमार्ग र मूल्य पचासी लाखमा यहाँले यो घरलाई गर खरिद गर्न सक्नुहुनेछ आदरणीय दर्शकहरू यो घर यहाँलाई कस्तो लाग्यो यदि यो लोकेसन यो घर यहाँलाई मनपर्छ र यो घर यहाँको बजेटभित्र आउँछ भने यो घरको विषयमा सम्पूर्ण डिटेलहरू बुझ्न र यो घरलाई गर खरिद गर्नका लागि यो स्क्रिनमा देखाएको मोबाइल नम्बरमा कन्ट्याक्ट गरी सम्पूर्ण डिटेलहरू बुझेर घरलाई खरिद गर्न सक्नुहुनेछ धन्यवाद